होइन अब अर्को कुरा बताउँछु, परीक्षा कहाँ कहाँ आउँछ भन्दाखेरि विश्वासीले सोचेको हुन्छ चर्चमा चाहिँ आउँदैन होला परीक्षा, होइन। म तपाईँलाई बाइबलको सत्य कुरा बताउँछु, यो सम्पूर्ण संसार पहिला युहन्ना 15:19 पद अनुसार दुष्टको हातमा परेको छ। टेम्पटेसन फ्री जोन चाहिँ कहीँ पनि छैन भने हेर्नुहोस् त, इङ्ग्लिस जानेले टेम्पटेसन फ्री जोन भन्नुहोस् त, टेम्पटेसन फ्री जोन चाहिँ यो वर्ल्डमा कहीँ पनि छैन संसारमा, जहीँ जाँदा पनि जुनै जग्गाबाट पनि परीक्षा आउन सक्छ। अब परीक्षा कहाँ कहाँबाट आउन छ हेर्नुहोस्, परीक्षा चाहिँ जब सबै वातावरण अनुकूल हुन्छ, ठन्डा हुन्छ, शान्त हुन्छ, पुइसरी हुन्छ, शान्ति हुन्छ, त्यस्तो जग्गाबाट परीक्षा आउँछ। कठिनाई भएको जग्गाबाट हत्तपत्त परीक्षा आउँदैन, चारपट्टि कठिनाई नै कठिनाइ छ, उसकोमा पनि पैसा छैन, मेरोमा पनि पैसा छैन भने कम्ती एकजना तिन अर्को एकजनाकोमा मात्रै कम्ती पैसा छ भने हामी त्यो पैसा चलाउन एकदमै डरसरी मान्छौँ, प्रार्थना गर्छौँ धेरै, हामी जोगिन्छौँ, तर उसको पनि गोजीभरि पैसा छ, उसको पनि गोजीभरि पैसा छ, उसको पनि गोजीभरि पैसा छ भने के परीक्षा आएछ बेलुका हेर्नुपर्छ। उताबाट यत्रो ठुलो पोको बोकेर आउँछ, उताबाट यत्रो ठुलो पोका बोकेर आउँछ, उताबाट यत्रो ठुलो पोका बोकेर आउँछ, एक के भेला गरेर ल्याए, चाहिने पनि ल्याए, नचाहिने पनि ल्याए, किसिम किसिम ल्याए, किन पैसाले मान्छेलाई परीक्षित पार्छ। त्यसले गर्दा परीक्षा कहाँ कहाँबाट आउँछ म बताउँछु, प्रभु भएकै जग्गामा पनि परीक्षा आउँछ संसारमा। प्रभु यीशु मसीहले मेच बाँड्नु हुँदै थियो अनि मेच बाँड्दै गर्दा मेच यसो भाँच्दाखेरि त्यहीँ आयो सैतान। अर्को जग्गा कहाँ आयो, युदा इस्करियोतभित्र त्यहीँ सैतान पस्यो, अनुकूल वातावरणमा सैतान आउँछ। अर्को कुरा, प्रभु यीशु मसीह र आज पत्रस बात हुँदै थियो, बात हुँदै गर्दाखेरि पत्रसलाई प्रभुले सोध्नुभयो, तिमी भन त म को हुँ, तपाईँ त जीवित परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भन्दा पिताको अँजुलीमा थियो त्यति बेला पत्रस। अनुकूल वातावरण भयो, सबैले हेरे पत्रसलाई, नाक घोक्र्याए, अनि प्रभुले पनि भन्नुभयो, यो त नि यो त तिमीले भनेको नि त, स्वर्गबाट मेरो पिताले तिमी भित्रबाट यो कुरा पैदा गरेको भन्दा त म त च्यानल भएछु जस्तो लागेछ। त्यति नै घडी फेरि प्रभु यीशु मसीहले अर्को सत्य बताउनु भयो, अब म क्रुसमा जानुपर्छ, प्रधान पुजारी र बुढा मान्छेहरूको हातबाट दण्ड भोग्नुपर्छ भन्ने बित्तिकै त्यति बेलै त्यो अनुकूल वातावरणमा त्यस्तो चिन्ह होस् क्रुस बोक्नु हुँदैन भनेर भन्दा प्रभुले भन्नुभयो, ए सैतान त मदेखि हटिहाल। त्यसले त अनुकूल वातावरणमा चाहिँ के आउँछ, परीक्षा आउँछ, याद गर्नु। जहिले पनि अनुकूल वातावरण भनेको हो, चारजना विश्वासी बसेका छन्, शान्त वातावरण छ, एकजनाले ब्ल्याक टी बनाउँदैछ, त्यस्तो जग्गामा आउँछ सैतान। सुन त, तिमीले फल्नाको छोराको बारेमा सुन्यौ, त्यहाँ मजा आइरहेको छ, केही पनि गफको टपिक छैन त्यहाँ, अनि कसको भन त, ए ऊ त कस्तो फटाफटा पो छ अरे त, एउटा दाउरा थपिहाल्यो, अनुकूल वातावरण। तर अस्ति भैँचालो आउँदै गरेको छ, म कसको ब्याक ब्याटिङ गर्न भ्याल्यो भने त, कसले सबैको धोती नै टोपी भएको थिएन। त्यसले गर्दा विपरीत परिस्थितिमा आज पाप हत्तपत्त आउँदैन, सबैजना आफूलाई बचाउनको लागि हम्मे हम्मे परिरहेको हुन्छ, तर ब्ल्याक टी खाँदै गरेको बेलामा गफ निस्किन्छ, भैँचालो आएको बेलामा त कसैको गफै गर्न भ्याइएन, सम्हाल्नै भ्याइएन। त्यही गर्दा जहिले पनि याद गर्नुहोस्, परिस्थिति अनुकूल भएको समयमा चाहिँ परीक्षा आउँछ। त्यही त अनुकूल थियो परिस्थिति, ऊ त आज सेवकहरूको पनि एकदमै अधिकारी भएको थियो, सबै अरू नोकरहरू उसको अधीनमा थिए, त्यहाँबाट भडक भडक हिँड्थ्यो होला ह्यान्डसम केटो, अनि पोतिफरको वाइफले यसो हेर्छिन्, केटा त लाइकको छ, केटो त लाइकको छ, केटो त निकै ह्यान्डसम छ, आँखा गाड्न थाल्यो हो। अब एउटा कुरा याद गर्नुहोस्, अब त्यो त एउटा अभिलाषा तपाईँले हाल अप्ठ्यारो खालको अभिलाषा हेर्नुभयो, अर्को अभिलाषा घरिघरि आउँछ, अभिलाषा घरिघरि आएर तपाईँलाई त्यो अभिलाषामा पार्न खोज्छ। घरिघरि आउने अभिलाषामध्येमा एउटा अभिलाषा रिस पनि हो, के हो, घरिघरि रिस उठाइबस्छ तपाईँलाई घरमा आमाले बाउले अथवा छोराछोरीले आमा बाउलाई घरिघरि घरिघरि रिस उठ्ने कुरा जस्तो लाग्छ तपाईँलाई, त्यो ठुङ्गेको ठुङ्गेकै ठुङ्गेको ठुङ्गेकै ठुङ्गेको ठुङ्गेको गरे जस्तो लाग्छ। त्यति बेला चाहिँ त्यो अभिलाषा चाहिँ दिउँ कि क्या जवाफमा पड्काइदिउँ क्या म मुखमा भनिदिउँ क्या एक दुईवटा कुरा जस्तो लागेर आउँछ। त्यति बेला त्यो घरिघरि आउँछ, अनुकूल वातावरणमै आउँछ, त्यति बेला तपाईँले ठ्याक्कै एउटा मुख भन्ने बित्तिकै तपाईँ गिरिहाल्नु भयो, तपाईँ फँसिहाल्नु भयो, त्यसरी हुन्छ पाप। त्यसले गर्दा याद गर्नुहोस्, परीक्षा कहाँबाट आयो,
पोतिफरको वाइफकोबाट आयो। कस्तो बेलामा आयो? एकदम राम्रो साम्य वातावरणमा आयो। अनि आज कस कतिचोटि आयो? बार बार दिन रात त्यो जवान मान्छेलाई पाप र अधर्ममा फसाउनको निम्ति त्यो पोतिफरको वाइफले अपराध गरौँ भनेकै गरियो अरे। तर याद गर्नुहोस्, स्वर्गले हेरिरहेको थियो।